다음에 오이 방금 잘 I'm going ओके लङ टाइम पछि भेट्न पाए यार एकदम खुसी लाग्यो उडा उडै जा लङ फेरि हामी यो तलको रुट जान्छौ के यसो हेरेको दामी सम्म सर छ है कहाँसम्म छ कस्तो छ के छ केही थाहा छैन यहाँबाट कहाँ पुगिन्छ नि थाहा छैन बाटो कस्तो छ नि थाहा छैन लेट्स चेक इट आउट Wow! Yes! Dan batang de runsa. Amo. Woo! Kasal ay kami kana na sodan sodan na. Kaa pugin sa sodan sodan na. Jam na na jam pugin sa pugin sa. Wow! Nice. Baad da mitto sa to. मैले त्यो बाटो हिँडिरहेको थिएँ होइन अनि यो बाटो कहाँ पुग्छ होला भनेर सोच्दै कि चल्छु कि आज यो बाटो ठ्याक्क कुस्नु जान्छु भनेर लाग्यो फेरि उता चेकिङ सेकिङ पनि टलफडा हुन्छ होइन अनि यता चाहिँ मजै हुन्छ यो कता हो गण्डकीको तिरेतिर गइन्छ रहेछ चिप्लेर गण्डकी हँसिन्छ कि त्यो चाहिँ टेन्सन हुन्छ है गाइस ढुक्क जानुपर्छ ढुक्क ढुक्क सिलबारामा यस ओके Whoa, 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 Oh, nice one, buddy. हामी आयो गाइज होइन ट्याक्कै बन्जीको मुनि के बन्जी डाइभ हान न कोही चाट खिच्नु हुन्थ्यो नि है दामी हुन्थ्यो क्या स्विङ हाने हजुर मान्छे त हिँड्दा खान यो लोड ब्यालेन्स गर्ने यहाँ रहेछ एउटा त्यहाँ खु कति बेला फराल्छन् फराल्छन् तिमीलाई कुर्नु भन्दा हामी अगाडि फरालौँ होइन ओके अहिले आउने बेला देखेँ होला नि त हामी कुन बाटो फर्किन्छ थाहा छैन त्यही पनि जस यहाँबाट फरालेको टक्क सर्ट लिनु भएको चाहिँ मजा आउँथ्यो होइन पाइएन केही छैन हामी कुस्नु बजारको मुनि मुनि छौँ उही कुस्मा गयो भ्यू टप होटल हो के भन्ने नाइस नाइस ओ वाउ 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 Nice way, guys. Aha, bada chilu kala hata. Woo! Aaj, dame, oye, ah, mo door lagar, yar. Tala yaru na, chwangi chage. Gondagi. तिरैतिर लागे म त खोलै खोला तिरैतिर चौतारी रवि रही भिर युट नि दामी रहेछ ल आमा वा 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 ओके नाइस नाइस वान गाइज नाइस वान चिसो सुरु भयो त अब त यता त यता चिसो सुरु भयो चिसो चिसो जाडो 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 बाइकै फर्काइदियो लास्ट हर्छ त यहाँबाट हँस्यो भने त सिधै गण्डकीमा यार
पोल लाउन नि पर्दैन ओके यहाँ हेरौँ त उहाँ देख्यो बन्जिउ कुस्मो बजार त्यहाँको होटल दामी छ होइन ओ यहाँ त के हो आर्मीको छ त ए आर्मी ब्यारेकतिर पो आएछ क्या यहाँ त परेड छ त यहाँ जान मिल्ने क्या होइन यहाँ आर्मीको पिटी रहेछ जान मिल्छ सर अगाडि मिल्छ ओके ओके सरहरू को यहाँ ब्यारेक टाइपको रहेछ दामी दामी म जहिले आर्मीको पल्टन पल्टन राखेर हिँड्छु नि हेर्नु न क्याम्प स्याम्प यस्तो मजाले बसेछ नि है यहाँ क्याम्पहरू राखेर यहाँ पुरा टेन्टहरू टाँगेर यहाँ भलिबल ग्राउन्ड रहेछ है ब्याडमिन्टन ग्राउन्ड यसै आर्मीको लाइफ भनेको चिल आउँछ कि मलाई किन किन अघि न दुनियाँको मतलब न दुनियाँको फिकर आफ्नो काम गर यस्तै यस्तै ठाउँमा पर्छ नि आर्मीको बगर बगर साइडमा खोलाको बगर साइडमा धेरै जस्तो बसेको हुन्छ यहाँ पनि बगर साइडमै बसेर रहेछ ओके अब जाम उकालो रहेछ ठाडो ओके ओइ लुक एट द वे ओ वाउ आर्मीको बाटो यस्तै हुन्छ गाइस यस्तै यस्तैमा बस्छ आर्मीहरू बाटो यति असिलो है हो खोलाको साइड यस्तो बगर ऊ त्यो पुलबाट माथि हाल्नु मिल्छ मिल्दैन होला यार बवाल छ त बाटो त आम्बो अहिले हेर्नुपर्छ ल त्यहाँबाट बाइक हाल्नु मिल्छ मिल्दैन यार मिल्यो भने त बवाल छ त बाटो त आमा लुगाट दु सही हो ए छङ्गै छ यार तल त कहाँ पुगिन्छ हौ ओए माथा बुच्रेको भ्यू आम्बो दामी यस यस कम अन वु नाइस वे गाइस नाइस वे लुक एट द ये कस्तो दामीको खोजमा सर होइन बाटो चाहिँ यहाँ ठाडो रोडाल रहेछ ल ए दुईवटा पुल हेरौँ न फुल माछा पुछ्रे यो दुईवटा पत्थरको बिचमा काटेर दामी बनाएर रहेछन् ल दामी दामी सही हो सही हो हामी उकालो फर्किन्छ क्या त्यो भ्यू देखेर मैले अनि ओके लेट्स गो अप कहाँ आयो हामी ओए स्कुल उता दिला सोधौँ न दिदी कहाँ हो नि यो कुन ठाउँ हो नि कुस्मा मुडकुवा ए ठिक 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 हजुर त्यो अब निस्क्यो यहाँबाट उता गयो भने चाहिँ फलेवासतिर गइँदो रहेछ अनि हामी यो चाहिँ मुडकुवा भन्ने ठाउँमा छौँ अनि अब यहाँबाट हामी चाहिँ यताबाट हुँदै जान्छौँ यहाँ मुडकुवाको स्कुल छ मुडकुवाको कोही सब्सक्राइबर हुनुहुन्छ भने बिन टु यर प्लेस अब हामी यहाँबाट निस्क्यौँ यहाँ चाहिँ मान्छे हिँड्ने मात्र बाटो रहेछ अर्को बाटो रहेछ तल्लो अझ यो चाहिँ यहाँदेखिको स्कुल साइड ओके ओ लुक एट द रेन्ज अफ हिमाल गाइज क्या दामी छ नि है हिमालको रेन्ज ओए ट्याक्टर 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 यहाँ टेम्पोहरू लाग्दो रहेछ मस्तै सही हो यतापट्टिमा ओए छ्या आफ्नै धुलोले आफैलाई पुरिन्छु यार रोक्नै हुन्न ओ टिप्पर दाइ गयो ल थ्याङ्क यू यी धौलागिरी हिमालको रेन्ज यो माछा पुछ्रे हिमालको रेन्ज दामी ए हामी साइकल चोक आइयो ल वर्कसप पनि रहेछ नाइस ओके हामी अब यहाँबाट जाउँ कुस्मो बजार रुङ पारी देखिरहेछ सम्म ठाउँ रहेछ है यति चाहिँ द
Dami, dami. Nice. Wow. Wow, look at the view of Himal, guys. Masa pusre Himal ka range. Uta pat daula giri Himal ka range hotyo. Dami dekhda rahe chha, yaar. Himal ka range herde herde mitto kuda na hoda hoda rahe chha. Ah. Yaar da kasto chha. Oye. Baata ramro rahe chha la. अब यो पुल पुल क्रस गर्नुपर्ने होला छ नाइस प्लेस वाओ वाओ यहाँ मान्छेलाई डिस्टर्ब हुन्छ यार के निहाल्ने हो ओके ओके आई एम गोइङ मान्छे भयो बेला नै हाल्दै हुँदो रहेछ ओके नाइस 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 Oh shit. Disturb garinch ki? Okay. Okay, look at. Dami. Yes. Eta bada ni esto dami view. Matha pusre Himal ko range dekhi dare cha. La, janu paryo baje. Garo piro aptharo na mannu hai. यहाँ नानीहरू हुन्छन् रहेछ रोक्नु ल म जान्छु है ओके यहाँ फेरि साङ्ग्रो जस्तो भएछ त ओहे हेर्नु तल हिमाल यता ऊ के अरे तल भ्यू लम्बै छ अरे होइन हिमालको भ्यू पनि राम्रो देख्दो रहेछ दाइ गयो है ओके ओके फाइनली गाइज वी अराइव एट कुस्मा ओके नाइस ल यो कुस्मा फाइनली रिच्ड ओके दामी वान यसलाई यहाँ एकछिन राखौँ यहाँ पुल रहेछ त यो यस्तो चढ्ने जाम होइन ऊ ठाड्डै रहेछ यार बाइकमा राख्यो हामी फाइनली कुस्मा आइपुग्यो अब यहाँबाट बागलुङ कसरी जाने त्यो हाम्रो मेन कुरा हुन्छ अब अहिलेलाई चाहिँ यहीँ नै कुस्मा आइपुग्यो दिस ब्लग इन्स नाउ अब फेरि नेक्स्ट अब बागलुङ कसरी जान्छु त्यसको लागि स्टे ट्युन स्टे सेफ होइन दिस मच फर टुडे सी यु इन द अनदर ब्लग अनदर एपिसोड बाई बाई गाइज लभ पिस